हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठीक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा म जो स्टुडेन्ट्स 10 क्लासको बोर्ड एक्जाम दिएर बसेका छौ उनीहरुको लागि म्याथमेटिक्सको केही अब्जेक्टिभ क्वेशन्सहरु लिएर आएको छु र यहाँ जति पनि क्वेशन्स देखिरहेका छौ यो क्वेशन सबै हाम्रो अब जुन एकदम रेप्युटेड हायर सेकेन्डरी स्कुल्सको पास्ट क्वेशन हो र यो। ठीक छ है। अब ध्यान दिएर यहाँ र यहाँ हामी तीनटा क्वेशन्स देख्न सक्छौं र म यो भिडियोमा झन्डै 6-7 वटा यस्तै खालको क्वेशन्सहरु गराउँछु र यसबाट अब के नबुझ्ने भने फर्स्टमै आई वान्ट टु गिभ अ डिस्क्लेमर कि हामी जस्ट 6 वटा मात्रै क्वेशन गर्न गइरहेका छैनौं। हामी यो टेक्निक्सहरु यो ट्रिक्सहरु सिक्न गइरहेका छौं कि यसले हामीलाई 60 वटा 600 वटा 6000 वटा क्वेशन सल्भ गर्न मद्दत गर्छ। मतलब म यहाँ अब ब्रेनस्टर्मिङ टेक्निक लगाएर सिकाउँछु। मतलब एउटै क्वेशनमा हामी धेरै क्वेशन्सको कन्सेप्ट लिन सक्छौं। ठीक छ है। ध्यान दिएर हेर्दियौ, थोरै कान टकटकाऊ, आफ्नो एन्टेना घुमाऊ र अब हामी यहाँ फोकस आफ्नो दिउँ है। र यो भन्दा अगाडि फेरि अर्को कुरा पनि इन्फर्म गरिहालौं कि मैले यस्तो खालको भिडियो पास्टमा पनि धेरै हालेको छु र सेन्ट म्याथ, सेन्ट फिजिक्स, सेन्ट बायोलोजी थुप्रो छ। त्यो सबैको लिंक मैले तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर हामी पास्टको भिडियोजहरु पनि हेर्न सक्छौं। ठीक छ है त। अब लेट्स कम ब्याक टु आवर हार्डकोर टपिक। क्वेशन नम्बर 1 ले के भन्छ? आन्सर ले भन्छ। अब ध्यान दिएर यहाँ हेर्दियौ, द सम अफ इवन नम्बर्स बिट्विन 21 एन्ड 221। क्वेशन त एकदम सजिलो सुनिन्छ है। उले के भन्छ भने त यहाँ अब कि 21 फर्स्टमा के छ एउटा नम्बर 21 छ र यो र उता अब के छ भने 221 छ र अब यो दुटा बीचको इवन नम्बरहरु सबै जोड्दियौ भन्छ है। जस्तै अब 21 पछि अब इवन नम्बर के आउँछ? 22 हो र 221 भन्दा अगाडि इवन नम्बर के आउँछ भने 220। ठीक छ। अब उले के भन्छ? 222 देखि 220 सम्मको जम्मै इवन नम्बर्सहरु एड गरेर सम लेखिदेऊ भन्यो होला। ठीक छ है। त्यो त कता कता फर्ला बस्न आयो। याद करो पल कि सिक्वेन्स एन्ड सिरिज हामीले क्लास 10 मा अप्सनल म्याथमा पढेरै आएको हो। ठीक छ है। अब थोरै म यहाँ ब्याकग्राउन्ड दिन्छु, ध्यान दिएर हेर्दियौ त ल। अब सिक्वेन्स एन्ड सिरिजको लागि हामीलाई फर्स्टमा थाहा हुनुपर्छ कि अर्थमेटिक प्रोग्रेसन हो कि त्यो जियोमेट्रिक प्रोग्रेसन हो। फर्स्ट कुरा यो हो र। ठीक छ है त। अब त्यसपछि अर्थमेटिकको लागि n टर्मको फर्मुला जस्तै tn n टर्मको फर्मुला के हुन्छ भन्दियौ त ल? a + n - 1d। d भनेको के भन्दियौ त ल? d भनेको डाका, के भन्दियौ त ल? कमन डिफरेन्स है। अब त्यसैगरी sn सम अफ फर्स्ट n टर्म्स फर्मुला के हुन्छ भन्दियौ त ल? n/2 अनि a + l फर्स्ट प्लस लास्ट टर्म। ठीक छ। अब यसको अर्को फर्मुला पनि हामीले पक्कै देखाए होला। के थियो भन्दियौ त ल? n/2 अनि के हुन्छ 2a + n - 1 अनि त्यहाँबाट d, राइट? d लास्टमा। यो पनि हामीले अगाडि देखेर आएको छ है। यो तीनटा फर्मुला अलिकति रिभिजन गर्दियौ भन्ने खोजेर याद गरौ पल। अब त्यसैगरी यहाँ आउ त ल। अब यहाँ tn को फर्मुला के हुन्छ भन्दियौ? a r n - 1। ध्यान देऊ, एकदम ध्यान देऊ र कि यहाँ जुन d छ यहाँ त्यसको सट्टा r हुन्छ। यहाँ जे कोफिसिएन्ट छ त्यो यहाँ पावर बन्छ। ठीक छ है। र यहाँ जे एडिसन हुन्छ यहाँ मल्टिप्लिकेसन हुन्छ। यहाँ सबट्र्याक्सन भएको यहाँ डिभिजन भइरा हुन्छ। यो सबै त हामीले 10 मा पानी पारेर आएको छ, राइट? अब त्यसैगरी हामी समको फर्मुला हेर्दियौ के हुन्छ त ल? lr - a/r - 1। त्यस्तै अर्को फर्मुला पनि यसको छ के भन्दियौ त ल? a ब्र्याकेट भित्र r पावर n तल -1/r - 1। ध्यान देऊ, यो -1 तल छ। ध्यान देऊ कहाँ छ रे? तल। मतलब यस्तो हो र यो कि मैले लेखिदिन्छु हेर, a अनि rn -1 तल अनि तल के छ? r - 1। यहाँ चाहिँ -1 n सँगै हो, यहाँ -1 चाहिँ तल हो हेर। ठीक छ है। यति फर्मुलाहरु हामीलाई लगभग थाहा हुनुपर्छ। ठीक छ। सिक्वेन्स एन्ड सिरिजको क्वेशन्सहरु सल्भ गर्न है त। अब यहाँ ध्यान देऊ त ल। फर्स्टमा हामी यो छान्नु मेरो एपी हो कि जीपी हो? अब इवन नम्बर भने के हुन्छ भने 22, राइट? 24, 26 मतलब 2 को डिफरेन्स हुन्छ। एडिसनबाट बनाएको छ, त्यही भएर यो के हुन्छ अब अर्थमेटिक। तर हामी अब यसको फर्मुला हेर्छौं। फर्स्ट फ्याक्ट, अब हामीलाई सम सोधेको छ भनेपछि समको त हामीसँग एउटा फर्मुला यहाँ छ, अर्को फर्मुला यहाँ छ। ठीक छ। अब हामी यहाँ एकदमै ध्यान दिएर हेर्छौं है। ध्यान देऊ कि यो दुटामा एउटा डेन्जरस डिफरेन्स छ। ध्यान देऊ र एकदम फोकस गर, राइट? यहाँ हेर्दियौ त ल, यसमा n/2 a + l र के छ n/2 2a + n - 1d। यसबाट के बुझिन्छ भने अर्थमेटिकमा n जहिले पनि कम्पल्सरी हुन्छ र के हुन्छ? कम्पल्सरी। बट जियोमेट्रिकमा हेर त ल, यो फर्मुलामा हामीलाई n नै चाहिरहेको छैन।
यहाँ त n चाहिहाल्यो तर यहाँ n चाहिएन मतलब ज्योमेट्रिकको सम निकाल्दा फेरि फर्स्ट र लास्ट छ भने हामीलाई n नै चाहिदैन त्यस्तो फर्मुला हामीसँग छ बट तर लेकिन किन्तु परन्तु यो हाम्रो अर्थमेटिकमा छैन अर्थमेटिकमा हामीलाई n नै चाहिन्छ अर्थात हामीलाई कतिवटा जोड्दै छौं पनि चाहिन्छ यो नबिर्सिने है जिन्दगी भरि नबिर्सिने दिमागमा ट्याटु हान्देऊ ठीक छ है त ल अब हामी काम फटाफट गरौँ त ल यहाँ लेख्देऊ क्वेशन नम्बर 1 हो अब फर्स्टमा हामी के गरौँ त द रिक्वायर्ड सिरिज इज लेखौँ द रिक्वायर्ड सिरिज इज हाम्रो सिरिज के हुन्छ भने अब 22 मा सुरु हुन्छ राइट 22 त्यसपछि के गरौँ भने 24 त्यसपछि 26 गर्दै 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 हामी कहाँ जान्छौं भन्देऊ त ल 220 सम्म जान्छौं हाम्रो सिरिज के हो अब यो हो ठीक छ है यो हाम्रो एक्ज्याक्टली सिरिज भयो र तर हामीलाई यहाँ के चाहिन्छ अब कतिवटा नम्बर छ मतलब यसको हामीलाई जनसंख्या चाहिन्छ जसलाई हामी यहाँ n लेखिरा छौं राइट अब फर्स्टमा म एरो लाएर लेख्दिउँला फर n के भन्दिउ त फर n पहिला n निकालौं अब n को लागि हामी के गर्छौं भने यसलाई हामी लास्ट टर्म मान्छौं लास्ट टर्म भनेको कहिलेकाहीँ के पनि हुन्छ tn पनि हुन्छ र nth टर्म हो म ल्याङ्ग्वेज लेखेन अब यहाँ के हुन्छ त ल tn nth टर्म भनेको मानौ 220 हो ठीक छ अब n टर्म को फर्मुला त्यहाँ भर्खर लेखा छ हेर्दै त के छ अब a n - 1d भनेको के छ भन्देउ 220 हो एकदमै ध्यान देऊ है अब a हाम्रो फर्स्ट टर्म भने के छ 22 प्लस n - 1 जिउँदै छ d भनेको 2 छ 220 हाम्रो के हुन्छ भने त अब nth टर्म मानेको है अब उता ल घटाउ त ल त्यो गर्दा फेरि के हुन्छ भने n - 1 भनेको पहिला यो घटाइदियो 220 मा 22 घटाउँदा कति हुन्छ त ल 198 राइट अब यो जुन 2 छ यो डिभाइड मा जान्छ ठीक छ अब यो गर्दा फेरि के आउँछ भने यो ध्यान दिउ त ल 50 र 49 ले के हुन्छ भने 99 ठ्याक्कै बुझिहाल्छ है अब देयरफोर n अब कति आउँछ भन्देउ त ल ठ्याक्कै आयो 100 n कति आयो भन्देउ त ल हाम्रो आयो 100 मतलब यहाँ अब 100 जना छन् ज्योमेट्रिक बारे यो निकाल्न आवश्यक थिएन सिधै आन्सर आउँछ तर अर्थमेटिकमा हामीलाई n चाहिन्छ नबिर्सिने दिमागमा के हान्ने ट्याटु हान्ने भेरी गुड ल अब हामी के गरौँ त ल सम निकालौं अब समको फर्मुला के हुन्छ भन्दिउ त ल n अब यसको फर्मुला के छ भने n/2 a + l लास्ट टर्म ठीक छ अब n हाम्रो के छ भन्दिउ 100 कहाँबाट आयो माथिबाट हो अब 2 हाम्रो के छ 2 नै छ फर्स्ट टर्म भनेको कति छ भन्दा त त्यहाँ हेरौ सिरिजमा हेर्न सक्छौ 22 लास्ट टर्म के छ भने 220 हो एकदमै सजिलो अब यो गर्दा फेरि के आउँछ त यहाँ 50 आउने भो इन्टु उता के आउँछ त यो अब 2 यसो गरौँ न यो 242 आइराछ राइट यति आउँछ हो अब यो हामी सकेसम्म हातैले गरौँ अब हातले गर्ने टेक्निक सिकाइदिउँला यहाँ आएर कि 50 भने के हुन्छ त ल 100/2 यो सहिलै छ सपोज यो आयो भने त माथिबाटै गरे पनि हुन्थ्यो सपोज तिमी यहाँ पुग्यौ भने मतलब 5 ले अथवा 50 ले अथवा 500 ले के मल्टिप्लाई गर्ने भने 10/2 अथवा 100/2 अथवा 1000/2 लेख्ने हेर डिमान्ड अनुसार अब त्यसपछि यहाँ हाम्रो के छ त ल 242 छदैछ हो अब काट्दा फेरि के हुन्छ भने यो 1 2 1 हुन्छ 1 2 1 अनि दुईटा जेरो छ एकदमै सजिलो ठीक छ है यहाँसम्म बुझिन्छ अब यसरी अर्को एकचोटि ट्राई गर्दा रफमा म यहाँ लेख्दिउँला सपोज ल 5 * 71 गर्नु पर्यो भने के गर्ने भन्छ अब पहिला 10/2 लेखा 5 लाई अनि इन्टु 71 गर ह सकिहाल्छ अब के हुन्छ त ल 710 को आधी हुन्छ ठीक छ है अब 710 को आधी भने के हुन्छ भन्दा त ल 350 र 5 हैन 700 र 10 को पार्ट गर 350 र 5 भनेको 355 त्यो 5 * 71 सिधै के हुन्छ 355 बुझिन्छ है 10 मल्टिप्लाई गरेर आधी गर सिद्धिहाल्यो यहाँ पनि अब यदि तिमी सिधै 50 * 242 मा पुग्यो भने के गर्छौ भने 50 लाई 100/2 लेखेर गर्ने तिमीले खासमा यो नलेखाए भयो हुन्थ्यो र यहाँबाट सिधै आन्सर त्यसैगरी आउँछ भन्नु आई नो दैट ठीक छ तर मैले के गर्न खोजे भने नि यदि यो मात्रै देखिन्छ भने यसलाई के गरी फास्ट मल्टिप्लाई गर्ने त्यो पनि बुझाउन खोजे आएर र यो क्वेशनबाट अब हामीले के सिक्यौ एकचोटी थोरै रिभिजन गर्दियौ त ल ध्यान देऊ फर्स्टमा हामीले के सिक्यौ भने एपी को केही फर्मुला त्यसपछि जीपी को केही फर्मुला त्यसपछि n को बारेमा एकदमै नै महत्त्वपूर्ण कन्सेप्ट ठीक छ आन्सर त निकाल्यो ठुलो कुरो भएन र अर्को के पनि सिक्यौ भने कि 5 ले ठीक छ 50 ले 500 ले मल्टिप्लाई के गरी गरिन्छ गर्ने के भने 10/2 अथवा 100/2 अथवा 1000/2 ले मल्टिप्लाई गर
मतलब 0 थप्दै आधी गर्दै के भन्नु त ल 0 थप्दै आधी गर्दै 0 थप्दै आधी गर्दै यो नबिर्सिने ठीक छ है अब आन्सर टिक लाउँ त कहाँ पुगेछ मतलब हाम्रो आन्सर 1210 भनेपछि यो ए इज आवर राइट आन्सर ठीक छ है एकदमै नै सजिलो र म अझै दोहोर्याउन चाहन्छु ध्यान दिने कि एउटा क्वेशन यसरी सल्भ गर कि धेरै क्वेशन यसबाट अब सल्भ होस् आई एम गिभिङ यु द वेपन आन्सर मात्रै हैन यो त बुकैमा हुन्छ आई एम प्रोभाइडिङ यु द वेपन टु डिस्ट्रोय द फर्दर क्वेशन्स इन फ्युचर एज वेल ठीक छ है त अब यो क्वेशन यसरी गरिन्छ काहीँ समस्या कमेन्टमा गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो पनि हेर्दै हो र ठीक छ है अब थोरै यो मेटेर हामी अब क्वेशन नम्बर 2 मा जाउँला व्हिच इज भेरी रोमान्टिक क्वेशन एकैछिन है त जस्ट अ मोमेन्ट एकैछिन है म मेटिहाल्छु अब हामी जाउँ क्वेशन नम्बर 2 मा लेख्दियौ मजाले यहाँ क्वेशन नम्बर 2 अब 2 ले के भन्छ एकचोटी पढ्दियौ त ल ए बी एन्ड सी आर पार्टनर्स अफ अ कंपनी का पार्टनरहरु ठीक छ हैन अब ए इन्वेस्ट्स 3 times as much as B and B invests 2/3 as much as C. At the end of the year, total profit earned is rupees 6600, right? The share of C in the profit निकाला भन्छ आरा कति हो ठीक छ यसले यस्तो भन्नु खोजे आरा ए बी र सी भनेको एउटा कम्पनीको 3 जना पार्टनर भाइ बी को 3 गुणा लगानी गर्छ ए ले त्यसैगरी सी को अब 2/3 2/3 लगानी गर्छ कसले भन बी ले ठीक छ है अब के हुन्छ भने लास्टमा अब अर्गनाइजेसन 1 वर्ष चलाएपछि प्रॉफिट आइराछ 6600 भने अब सी ले चाहिँ कति पाउनु पर्छ होला है अब ध्यान दिएर फर्स्टमा यो बुझ्ने कि यस्तो क्वेशन आएको बेला हाम्रो प्रिन्सिपल के हुन्छ भने ध्यान दिएर सुन्दियौ कि जे छ शेयर इन्भेस्टमेन्टमा त्यही हुन्छ शेयर प्रॉफिटमा ध्यान दिएर एकदमै ध्यान दिऊ यस्तो क्वेशनमा हामी फर्स्टमा के बुझौँ भने यहाँ आएर शेयर इन इन्भेस्टमेन्ट भने के हुन्छ भने शेयर इन प्रॉफिट यसले यो भन्न खोजे हो अब मिनिङ बुझाउँछु पहिला फर्स्टमा यहाँ हेर्दै भएर यसले यस्तो भन्छ सुन कि जति धेरै इन्भेस्टमेन्ट गर्यो त्यति नै धेरै प्रॉफिट खाने हो राइट त्यो पनि एक्ज्याक्टली सेम रेशियोमा त फर एक्जाम्पल हामी दुई जना मिलेर कम्पनी खोल्यौं हामी दुई जना ठीक छ है अब सपोज मैले तिमीभन्दा आधी लगानी गरे भने अब प्रॉफिट पनि म तिमीभन्दा आधी मात्रै लिन पाउँछु मतलब रेशियो हाफ भएर अब म आफै मात्रै प्रॉफिट खान सक्छु किनभने लगानी पनि त आधी नै गरेको छु राइट अब यहाँ हेर त ल ए ले 3 times लगानी गर्दैछ भने उले बी को भन्दा 3 times प्रॉफिट पनि खान्छ र त्यही भएर जे शेयर छ इन्भेस्टमेन्टमा त्यही शेयर हुन्छ प्रॉफिटमा यसमा केही पनि बायसनेस छैन यो अगाडि नै सेल्फ अन्डरस्टुड फ्याक्ट हुनुपर्छ र ठीक छ है यहाँसम्म अब ध्यान दिएर सुन्देऊ अब यसपछि हामी के निकालौँ भन ज्याप्प प्रॉफिट निकालौँ सिद्धिहाल्यो है अब फर्स्टमा हामी यो गरौँ हेर त ल जस्तै पहिला यसलाई हामी सबैलाई एउटै भेरिएबलमा कन्भर्ट गर्न खोजे हुन्छ र ठीक छ है जस्तै एकचोटी यहाँ ध्यान दिएर सुन्देऊ सपोज यहाँ म के मान्नु भनेर कि तीनटैको टोटल लगानीलाई के मान्न सक्छु भने म x मान्न सक्छु राइट अब a को लगानीलाई a नै मानौला b लाई b नै मानौला c लाई c नै मानौला ठीक छ है अब यसरी लेख्ने ल्याङ्ग्वेज हेर लेट द इन्भेस्टमेन्ट अफ एबीसी बी एबीसी हेर एबीसी नै मान्ने है त ल अब यस्तो हुन्छ हेर त ल अब a plus b plus c यो हरेकको लगानी टोटल यो गर्दा फेरि के आउँछ टोटल इन्भेस्टमेन्ट राइट टोटल इन्भेस्टमेन्ट आउनु पर्यो नि त आउनु परिहाल्यो अब ध्यान देऊ और अब ए लाई उले के भन्छ भने 3 times b भनेपछि के हुन्छ अब 3b राइट अब b त हाम्रो b नै छ c पनि c नै छ र टोटल इन्भेस्टमेन्ट अहिले x मान्दिउला र यसो त्यस्तो युज त छैन यहाँ अब और अब ध्यान देऊ यो 4b हुन्छ राइट प्लस c भने अब के छ भन्दा x छ ठीक छ है अब त्यसपछि और अब क्वेशनले के पनि भनेको छ ल हेर्देऊ त ल b भनेको 2/3 अफ c है अब ध्यान दिएर यहाँ b भनेको के हुन्छ त ल 2/3 अफ c भनेको छ राइट अब त्यसपछि यहाँ हामीसँग अर्को के छ c सँगै छ यहाँ छ x बुझिन्छ है अब यसमा हामी के गरौँ भने त एलसीएम त हामीले सुनेकै छ 4 2 के हुन्छ 8c प्लस यो गर्दा फेरि 3c टोटल एलसीएम तल 3 = x बुझिन्छ अब त्यसपछि और गर्दियो अब c ले के गर्छ भन्दियो त ल यहाँ र यतापट्टि के आउँछ भने त 11/3 = x बुझिन्छ अब यसबाट और के बुझ्छौ भने त ल अब c भनेको x into 3/11 आउने भयो र ठीक छ है मतलब c ले अब टोटल इन्भेस्टमेन्ट कसरी गर्छ भन्दियौ त ल टोटलको 11 मा मतलब 11 पार्टमा 3 पार्ट मतलब 3/11 पार्ट उले अब इन्भेस्टमेन्ट छ उसको टोटल लगानीमा
बुझिन्छ है मतलब यहाँ 11 भाग लगानी छ भने एबीसी मा सी ले चाहिँ अब 3 भाग गर्छ बुझ्यौ नि जस्तै यस्तो भन्न खोजे आएर है सपोज यो हाम्रो टोटल इन्भेस्टमेन्टलाई म डायग्राममा देखाएँ ब्लक डायग्राममा अब यहाँ सपोज 1 2 3 4 5 6 7 8 9 10 11 भयो क्या है ल 1 2 3 4 5 6 7 8 9 10 11 छ भने अब सी ले यति मात्रै लगानी गर्ने हो हेरै बुझ्यौ नि हैन 3 of 11 बुझिन्छ अब उले प्रॉफिट पनि के खान पाउँछ मतलब 3/11 खानु पर्छ है अब सी को भाग राइट अब यहाँ उले भनेछ शेयर अफ सी इन प्रॉफिट अब के भन्ने मतलब शेयर अफ सी अब शेयर अफ सी भने के हुन्छ यही रेशियो लिउ त अब 3/11 अफ टोटल प्रॉफिट भनेको छ मतलब यहाँ छ हाम्रो 6600 ठीक छ है अब यो के हुन्छ 3 into 11 6 जा हुन्छ हैन त 600 अब यो गर्दा रुपैयाँ कति आउनु भन्दियो त ल अब 1800 आयो ठीक छ है धेरै नै सजिलो अति नै सजिलो आएर ठीक छ नि यो त मैले अलि लामो तरिकाले गरे अझै तिमीले फटाफट गर्न सक्छौ मनमा नै एन्सर आइसक्छ आएर मनमा नै एन्सर आउँछ यहाँ त मैले हल्का फर्मल्ली गरे बुझिन्छ कसरी गरे भन्दियो त ल सबैकोलाई टोटल मान्ने हरेकलाई एउटामा कन्भर्ट गर्ने र अब जुन हाम्रो इन्भेस्टमेन्टको साइडमा जुन यहाँ नम्बर आउँछ यो हाम्रो रेशियो हुन्छ र फेरि तिमीले 11/3 युज गर लाउने त्यही भएर मैले x माने आएर कि x को 11 भागमा 3 भाग चाहिँ c ले हाल्छ है भनेर बनायो ठीक छ नि अब त्यसपछि प्रॉफिट पनि त्यही हुन्छ कि 11 भागको 3 भाग मात्रै प्रॉफिट खान पाउँछ मतलब 66 मा कति खानी भयो त्यसमै उले अब 1800 उले अब यहाँ पाइराको छ ठीक छ है यदि सजिलो खालको क्वेशन थियो यो बुझिन्छ इट इज भेरी भेरी क्लियर र भोलिपर्सि यदि हामी कोही बिजनेस गर्नेवाला छौं भने यो आइडिया त एकदमै नै फाउन्डेशनल आइडिया हो ठीक छ है एक्सलेन्ट अब यो म थोरै मेट्छु त्यसपछि हामी जाउँला क्वेशन नम्बर 3 मा एकैछिन रुका है जस्ट अ मोमेन्ट मेटिहाल्छु है म एकैछिन 3 मा जाउँ 3 ले के भन्छ आन्सर ले भन्छ अब यहाँ हेर द एरिया अफ ट्रायंगल फर्मड बाइ लाइन्स गिवन बाइ x = 4 y = 3 एन्ड 3x + 4y = 12 इज अब कोअर्डिनेट वास्ना आउँदै छ राइट अब कोअर्डिनेट ज्योमेट्री देख्ने बित्तिकै जोरो आउँछ भने अबदेखि जोरो आउन्न र किनभने आई विल टिच इट भेरी भेरी इजिली ठीक छ है अब ध्यान दिएर यहाँ हेर्देऊ क्वेशन नम्बर 3 अत्यन्तै सजिलो छ यो पनि नआत्तिकन गर कसरी गर्दिनु त ल नआत्तिकन है अब यहाँ हेर्देऊ फर्स्टमा के गरौँ ग्राफ बनाऊ है त चित्रमै जिन्दगी छ है ल अब ध्यान दिएर यहाँ हेर्देऊ दिस इज आवर के एक्सिस भन्देऊ त ल ठाडो भनेको y एक्सिस र होरिजोन्टली इज आवर x एक्सिस एन्ड इन्टरसेक्सन इज आवर ओरिजिन के जिन मन ओरिजिन है अब यहाँ ध्यान देऊ त 3x + 4y = 12 यो त कता कता स्ट्रेट लाइन को इक्वेसन जस्तो लाग्दैछ हो अब ध्यान दिएर यहाँ हेर 3x + 4y = 12 भन्दै छ भने यो हाम्रो कुन फर्ममा भयो भन्देऊ त ल यो हाम्रो जनरल फर्ममा भयो ax + by + c = 0 जस्तो हुन सक्छ यो अब यसमा हामीलाई चित्र बनाउन छ भने वी नीड इंटरसेप्ट भने के रे बिर्सियो होला INTERCEPT इंटरसेप्ट कता कता सुने जस्तो लाग्यो अफ कोर्स लाग्यो र याद गरौ ओपल 9 मै सुन्न आएको छ र इंटरसेप्ट को मिनिङ के हुन्छ भने टुक्रा हुन्छ के को टुक्रा भने मुटुको टुक्रा के को टुक्रा हो एक्सिस को टुक्रा AXES एक्सिस को टुक्रा हो र यो बुझ्छ है त ल एक्सिस भनेको y एक्सिस अथवा x एक्सिस को टुक्रा भन्न खोजा हो पार्ट भन्न खोजा हो र जसरी सर्कम्फरेन्स को टुक्रा हुन्छ आर्क त्यसै गरी नै के हुन्छ भन्दियो त ल एक्सिस को टुक्रा हुन्छ इंटरसेप्ट नबिर्सिने ठीक छ यहाँ इंटरसेप्ट्स लेखौँला र अंग्रेजी ग्रामर पनि हेर्दियौ है अब ध्यान दिएर सुन्दियौ यो मलाई चाहियो यहाँ है अब यो 12 तल लगा के हुन्छ भने यो x / 12 तल लगा के आउँछ त यो 4 + y/3 = 1 सरी यो के गरे भन्ला हो ध्यान दिएर हेर गरे के भन 12 लाई तल लाने 3 4 = 12 4 3 = 12 अब यो कता कता सुने जस्तो लाग्यो होला देखा जस्तो लाग्यो होला यो कस्तो हुन्छ भने त ल x/a + y/b = 1 यो त कतै सुन्या छ कहीं तो देखा है ए भनेको याद गर x इंटरसेप्ट b भनेको याद गर y इंटरसेप्ट मतलब 4 र 3 बनाए छ हामी यसलाई के भन्छौं भने डबल इंटरसेप्ट फर्म सँग कम्पेयर गरेको के गरे दोहोर्याइदेऊ त ल डबल इंटरसेप्ट फर्म सँग कम्पेयर गरेको ल्याङ्ग्वेज नलेखा किनभने यो इन्ट्रान्सको क्वेशन हो ठीक छ है अब यो 4 र 3 भनेको के हुन्छ दुईटै पोजिटिभ x को मुनि 4 भयो अब x मा के होला भन्दिउ लगभग 4 काट्नु पर्यो यो सपोज 4 हो यो लगभग 1 2 3 4 गरेन यो चारौं युनिट हो र
अब यहाँ के हुन्छ भने यसरी चट्ट लाइन कोरिन्छ ध्यान दिनु ल सपोज यो लाइन कोर्यो हामीले ल र यहाँनिर हाम्रो के हुन्छ 3 ठिक छ जस्तै यहाँ हेर त ल यो कस्तो हुन्छ भने 1 2 3 4 यस्तो हो र यो र 1 2 3 यस्तो हो र यो ठिक छ है यो टोटल हाम्रो कति आयो भन्दै अब दिस इज आवर 4 एन्ड दिस इज आवर 3 यो नबनाए पनि हुन्थ्यो है जस्ट बुझाएको मात्रै फर्स्टमा ठिक छ नि यो x डैश हो यो x हो र दिस इज आवर y डैश एन्ड दिस इज आवर y यहाँसम्म त क्लियर छ अब उल्ले हामीलाई के भन्छ त ल यो लाइन त भइहाल्यो जुन यहाँ यो लाइन हो राइट अब के x = 4 र y = 3 भन्ने अर्को दुईटा लाइन चाहिन्छ अब ध्यान देऊ त ल x = 4 भने के हुन्छ लाइन प्यारलल टु के भन्देऊ y एक्सिस भनेपछि अब यही ठाडो भएर यसैमा ठाडो होला चट्ट यसरी त हान्दियो मजाले सरर ल यही लाइन भने के हुन्छ भने अब x = 4 मतलब लाइन प्यारलल टु y एक्सिस है अब y = 3 भने के हुन्छ लाइन प्यारलल टु x एक्सिस अब 3 भनेपछि ठ्याक्कै यही पोइन्टबाट चट्ट सिधा पास हुनु पर्यो है यहाँसम्म बुझिहाल्छौ यो लाइन केसँग प्यारलल छ त ल x एक्सिससँग र यो लाइन कोसँग प्यारलल छ भन्देऊ y एक्सिससँग यहाँसम्म त छर्लङ्गै छ है बुझिन्छ काहीँ डाउट लाग्यो भने नपत्याएर 9 को बुक खोलेर हेर्ने है अब उल्ले हामीलाई जुन ट्रायंगलको एरिया सोध्दै छ यो ट्रायंगलको एरिया भनेको यो दुईटा रातो लाइन र कालो लाइनले बनाएको होला है जस्तै मतलब यो हो रे चट्ट ल दिस इज आवर एरिया रिक्वायर्ड एरिया चाहिँ यो हो र यो त कता कता राइट एंगल ट्रायंगल जस्तो लाग्दै छ मलाई त तिमीलाई पनि त्यस्तै लाग्यो होला हो अब ध्यान दिएर हेर्दै यो जुन टोटल फिगर छ यो त कता कता रेक्टेंगल बस्न आएन र ध्यान दियो त यहाँ पनि 90 हुन्छ यो 4 भएपछि यो पनि 4 हुन्छ टोटल यति लेन्थ यो 3 भएपछि यो पनि 3 हुन्छ र भनेपछि दिस इज आवर टोटल रेक्टेंगल र कता कता याद गरौ ओपल फेरि पनि राइट तिमीले क्लास 10 मा सीमाथमा पढ्यौ होला कि डायगोनलले पामलाई रेक्टेंगललाई त्यसपछि रोम्बसलाई स्क्वायरलाई एरियामा आधी आधी बनाउन सक्छ अथवा बाइसेक्ट गर्न सक्छ एरियल बाइसेक्टर है त्यही भएर यो जुन टोटलको एरिया के हुन्छ 4 3 जा 12 भनेपछि आधीको एरिया के होला भन्देऊ 12 को आधी 6 है त्यो रिक्वायर्ड एरिया भने के हुन्छ भन्दा त 1/2 ट्रायंगलको एरिया बेस इन्टु हाइट गर्दाखेरि के आउँछ भन्दा त ल 4 * 3 लास्टमा के आउँछ भने यो 6 आउँछ स्क्वायर युनिट पनि लेख्देऊ है एकदमै सजिलो र आन्सर हाम्रो कुन मिल्दै भन्देऊ त ल सी सँग म्याच खाइराछ हो यो चित्र आवश्यक थिएन देखाएको मात्रै हो मनमा नै पनि वी क्यान क्याल्कुलेट इट बिना पेपर र बिना डायग्राम यो गर्न सकिन्छ अबदेखि फ्युचरमा चाहिँ चित्र नबनाइकन गर्न ट्राई गर्नु ठीक छ है यहाँसम्म हाम्रो कन्सेप्ट लगभग क्लियर हुनुपर्ने हो भयो अब हामी तीनटा क्वेशन गर्यौ काहीँ समस्या कमेन्टमा लेख्देऊ मन परे पनि कमेन्ट नै लेख्देऊ र बेला बेलामा हरियो पनि हेर्देऊ र मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै कन्टेन्ट बनाउँदै जाउँला ठीक छ है यसरी हामीले तीनटा क्वेशन गर्यौ र म सबै मेट छु र म फर्दर अरु तीनटा क्वेशन गराउँछु एकैछिन रुक है जस्ट अ मोमेन्ट थोरै म यहाँ अब सर सबै अभियानमा लागिहाले एकैछिन है त ल एकैछिन अब हामी जाउँ क्वेशन नम्बर 4 मा अब 4 ले के भन्छ हेर्दा त यहाँ इफ लेन्थ एन्ड perimeter of a rectangle are in the ratio 5:16 then its length and breadth will be in the ratio of भन्न सोध्छ अत्यन्तै सजिलो यो त आँखाले आइराछ है लास्ट इजी अब ध्यान दिएर यहाँ उले भन्छ लेन्थ र पेरिमिटर कसको रेक्टेंगलको रेशियो दिएको छ अब निकाल लेन्थ र ब्रेडको यो त लगभग 5-6 क्लासको बच्चाले गर्ने खालको क्वेशन छ यो अति सजिलो भयो है ल त्यही पनि फर्मुलेटीको लागि गर्दियौ ल यहाँ र क्वेशन नम्बर 4 लेख्देऊ ल जीवन के भन्देऊ त ल जीवन र जीवनमा के छ गिवनमा के छ हेर्देऊ त ल l/p लेन्थ बाइ पेरिमिटर रेशियो कति भन्छ हेर्देऊ त ल 5/16 ठीक छ अब लेन्थ त के छ लेन्थै छ पेरिमिटर भने फर्मुला भन्देऊ त ल याद गरौ ओपल साइनमा पढ्या होला रेक्टेंगलको के हुन्छ भने 2 ब्रैकेट l + b अब l * b चाहिँ एरिया हो अब 5/16 जस्ता तस्तै और क्रस हान्दियौ 16 * l 16l उता हेर्देऊ त ल यो के हुन्छ यो हुन्छ हाम्रो 10l + 10b डिरेक्ट गर्यो 2 ले यता 5 ले फेरि क्रस मल्टिप्लाई है अब गरौँ के भन l एकपट्टि bb एकपट्टि यता ल्याउँदा फेरि के हुन्छ भन्दै त्यो अब यस्तो हुन्छ र 6l भने के आउँछ 10b अब b यता लिएर आउ त ल l/b उता के छ हेर्देऊ 10/6
काटकुट कम्पनी छप्काइदेऊ राइट। अब छप्काएपछि कति आउँछ न 5/3 दिस इज आवर आन्सर र डी सँग ठ्याक्कै मिल्न गएछ हो। अत्यन्तै सजिलो, कहिलेकाहीँ सजिलो क्वेसन पनि आउँछ र सजिलोले फेरि बिग्रिन सक्छ है, अलिकति ध्यान दिऊ। र यसपछि हामी यो 5 र 6 गर्न गइरहेछौँ जुन एकदमै नै मिठो क्वेसन छ साह्रै नै मिठो रोमान्टिक क्वेसन छ। अलिकति आफ्नो फोकस चाहिँ बढाउँ हेर। म यसलाई थोरै अब सरसफाइ अभियानमा लागिहालेँ र हामी यो 5, 6 गर्छौँ जुन धेरै नै दामी क्वेसन छ है। जस्ट अ मोमेन्ट। र यहाँसम्म केही समस्या कमेन्ट गरिदेऊ बेला बेलामा, थाहा छैछ राइट। म सरसफाइ अभियानमा लागिहालेँ एकैछिन है त ल, यसलाई मेटिदिइहालौँ, साह्रै सजिलो छ यो। अब हामी जाउँ क्वेसन नम्बर 5 मा। धेरै दामी क्वेसन छ जस्तै यहाँ अब when a wire is bent in the form of square right, it has area of 484 cm square. उसले भन्छ the area when the same wire is bent in the form of circle will be। अब यो भन्न खोजा के फर्स्टमा त याद गरौ पल फेरि पनि कि यो हाम्रो मेन्सुरेसनबाट आएको हो राइट, पेरिमिटर एरिया भोल्युम वाला टपिकबाट। अब यसरी बुझौँ यहाँ फर्स्टमा क्वेसन नम्बर 5 त लेख्नु परिहाल्यो। हामीसँग एउटा तार छ, कतिवटा तार छ भने एउटै तार छ है। लुगा सुकाउन मन लाग्यो होला, एकछिनमा सुकाउला राइट। यो हाम्रो फिगर ए भयो र ठिक छ। अब फिगर बी मा यसैलाई के गरौँ त ल, अब स्क्वायरमा कन्भर्ट गरौँ। तार यही नै हो ठ्याक्कै, तार यही नै हो, बङ्गाएर अब के बनाऊँ भन स्क्वायर बनाऊँ। र फिगर सी मा के गरौँ, यसलाई अझै गोलो चट्ट बनाइदिउँ। तार यही हो सेम, यो कालो तार ठ्याक्कै उही तार हो। एकचोटि के छ भने स्ट्रेट लाइन छ, त्यसपछि के छ भन्देऊ त ल स्क्वायर छ, अनि त्यसपछि के छ भन सर्कल छ र। अब यो तीनटा हुँदाखेरि के कुरा चाहिँ चेन्ज हुँदैन, ध्यान दिऊ, एकदमै ध्यान दिऊ है। यसमा अत्यन्तै जरुरी छ र कि एबाट बीमा बीबाट सीमा जाँदाखेरि के कुरा चाहिँ कन्स्ट्यान्ट रहन्छ भन्दाखेरि के हुन्छ भने सपोज एरिया सोच त ल, यो वायरको एरिया त के निकाल्नु भएर थिकनेसै लगभग धेरै पातलो छ है, भनेपछि अब यो त वायरै मात्रै हो, निकाल्न त नमिल्ने होइन। अब यसको एरिया हुन्छ एल स्क्वायर, यसको एरिया हुन्छ पाई स्क्वायर र एरियामा त फरक आइहाल्छ र एकदमै ध्यान दिऊ है। हामीले फेरि तार तन्कायो भने छैन नि, फेरि स्ट्रेच गरे होइन, जस्ट यसलाई बेन्ड मात्रै गरे हो र है त। अब बेन्ड गर्दा फेरि यो पोइन्टदेखि यो पोइन्टसम्म जुन लेन्थ थियो, अब यहाँ सपोज यो पोइन्ट घुमाएर फेरि यही पोइन्ट यहाँ आयो। अब यहाँ यो पोइन्ट यहाँ होला, कुनै अवस्था यसरी ल्याएपछि अब यो पोइन्ट फेरि यहाँ आइहाल्छ, लुप बनाएको छ भनेपछि जुन यो ए र बी पोइन्ट बिचको जुन लेन्थ छ, यो यहाँ ए र बी नै एकै ठाउँमा आइपुग्यो र घुमाएर ल्याएपछि यहाँ पनि ए र बी नै एकै ठाउँमा आइपुग्यो राइट। अब यो जुन ए देखि बी सम्मको लेन्थलाई हामी डायग्राम बी मा के भन्छौँ न, यो पुरै त यहाँ पेरिमिटर हुन्छ र हैन र। यो कालोको लेन्थ भनेको यति लेन्थ जुन छ, यो त यसको पेरिमिटर हो। सोच त ल, यही कालोले अब हामीले स्क्वायर बनाएको हो राइट। अब थोरै यहाँ अर्को मार्कर निकाल्छु म पख। अब यही कुरा सर्कलमा आउ त, यही कालो यहाँ पनि यही कालो लेन्थ। अब यहाँ त हामी लेन्थलाई हामी के भन्छौँ भने पेरिमिटर भन्दा पनि बेटर हुन्छ सर्कमफरेन्स भनिन्छ राइट। यहाँ भन्छौँ हामी सर्कमफरेन्स, ठीक छ है, अत्यन्तै जरुरी कुरा। अब यसबाट के बुझ्यो भन कि एउटा कुनै तारलाई स्क्वायर बनाऊ, ट्रायंगल बनाऊ, रेक्टेंगल बनाऊ, जेसुकै बनाऊ, के कुरा सेम हुन्छ भन, बाहिरको सराउन्डिङ बाउन्ड्री अथवा पेरिमिटर अथवा सर्कमफरेन्स यदि सर्कल छ भने यो कुरा जहिले पनि सेमै रहन्छ र। न त हामीले तार काट्या हो, न त एक्स्ट्रा थप्या हो, न त तन्काकै हो, एउटै तार हो। त्यही भएर अब यो ब्ल्याक लेन्थ सबैमा सेम हुनुपर्छ, यो नबिर्सिने। एरिया फरक पर्ला र पर्छ पनि हेर, यो 2 डाइमेन्सनमा है। फेरि अब यदि 3 डाइमेन्सनल सोलिड अब्जेक्ट छ भने के हुन्छ, भोल्युम जहिले पनि सेम हुन्छ। हामी पछि गरौँला, आउँदैछ र ठीक छ है, आउँदैछु म तिमीलाई भेट्न तिम्रो गाउँमा है, यस्तो गाना सुने होला। अब हामी यहाँ यही काम गरौँ र। अब फर्स्टमा यहाँ हेर्दा के भन्छ उसले 484 cm स्क्वायर यसको एरिया छ, कति छ भन्दै त ल 484, ध्यान दिऊ युनिटमा सेमी स्क्वायर। अब त्यसपछि उसले भन्छ यसैलाई बेन्ड गरेर सर्कल बनाऊ र यसको अब एरिया चाहिँ कति होला, यसको एरिया निकाल भन्छ। र एरियाको फर्मुला कता कता सुनेको होला, याद गरौ पल, के छ भने पाई आर स्क्वायर हैन त। यो एरियाको फर्मुला यही निकाल्नु पर्यो है त। अब यसको लेन्थलाई सपोज म यल मानौँला, यल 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 यल
ठीक छ है अत्यन्तै सजिलो है अत्यन्तै सजिलो र यहाँसम्म बुझिन्छ लगभग बुझिन्छ ठीक छ अब यो वायरको लेन्थ अब कति हुन्छ भने 4l सोच त किन यो टोटल 4 वटा l भनेको यही तार हो है अब यहाँसम्म अलिअलि चित्रबाट बुझ्यो होला अब हामी म्याथमेटिकल्ली बुझौं कसरी गर्ने त अब ध्यान दिएर यहाँ हामीले फर्स्टमा गरौँ त ल फर स्क्वायर गरौँ है त ल अब फर स्क्वायर स्क्वायरको लागि काम गर्दियौ त ल अब एरिया भनेको के हुन्छ भने यल स्क्वायर अत्यन्तै सजिलो राइट अब एरियाको भ्यालु कति छ भने त्यहाँ अब 484 दिएको छ 484 cm स्क्वायर अब लेन्थ हामीलाई थाहा छैन अब लेन्थ निकाल्दा कति आउँछ भन्दियौ त ल रुट भित्र 484 र यहाँ के आउला cm आउला यति त अब लाटाले पनि बुझ्छ हो धेरै सजिलो छ है अब यसपछि अब यसको हामीले के चाहियो पेरिमिटर किन भन पेरिमिटर त सेमै हुन्छ यहाँ लेख्दियौ न म पेरिमिटर कन्स्ट्यान्ट के हुन्छ यसमा कन्स्ट्यान्ट मतलब चेन्ज हुन्न ठीक छ है बुझिन्छ यहाँसम्म बुझिन्छ अब पेरिमिटर निकाल्न पर्यो भने पेरिमिटर यो p को फर्मुला के हुन्छ भन्दियौ 4 वटा l हो वायरको लेन्थ बनाएर यसलाई हामी लेन्थ अफ वायर पनि भन्न सक्छौं है अब 4l हाम्रो के आछ भने त ल 484 ठीक छ है अत्यन्तै सजिलो यहाँसम्म क्लियर कहाँ केही समस्या भनिहाल्नु है त अब यसपछि हामी सर्कलको लागि जाउँ फर सर्कल लागि काम गर्दियौ त ल अब यसको लागि पनि पेरिमिटर त्यही हो तर पेरिमिटरलाई हामी भन्छौं सर्कम्फरेन्स राइट अब लेखौँ त्यो सर्कम्फरेन्स c भन्छ हो अब यो हाम्रो के छ त्यही p हुन्छ अब त्यही वायरकै टोटल लेन्थ हो अब टोटल लेन्थ वायरको कति छ भने 4√484 बुझ्छ मजाले बुझ्छ अब यो सर्कम्फरेन्सको फर्मुला हामीलाई थाहा होला सर्कम्फरेन्सको फर्मुला के हुन्छ त ल 2πr याद छ है अब यसबाट हाम्रो πr निकाल्दा कति आउँछ πr भनेको कति आउँछ त ल 2√484 गरे के भने 2 ले काटेको ठीक छ अब हामीले ध्यान दिएर सुन्दियौ है त ल यो रुटमा छ झ्याउ लाग्ला म यहाँ हातले गरेर देखाउँछु विदाउट युजिङ क्याल्कुलेटर अब मलाई के चाहिन्छ भने πr स्क्वायर अब म गर्छु स्क्वायरिङ बोथ साइड अब स्क्वायरिङ बोथ साइड गरौँ नि के आउँछ त ल π स्क्वायर r स्क्वायर उता के आउँछ 4 * 484 बुझिन्छ एकदमै नै बुझिन्छ ठीक छ है अब मलाई के चाहिन्छ त ल हेर एउटा πr स्क्वायर म टोटल यता राख्दै छु अब यहाँ के छ न 4 * 484 र तल गयो पाई भनौं सर के गरेको यहाँ ध्यान दिएर हेर्दियौ यहाँ पाई स्क्वायर छ हो र मैले यसलाई पाई र पाईमा ब्रेक गरे किनभने πr स्क्वायर भनेको एरिया हो के भन एरिया हो अब यहाँ हामी लेख्न सक्छौं यो त एरिया हो एरिया ठीक छ है अब यो 4 त 4 यहाँ 484 पनि यही नै हो ठीक छ पाई भने हामी के लेख्छौं भन नर्मली हामी लेख्छौं 22/7 एक्ज्याक्ट त हैन त्यही पनि काम चल्छ अब 22/7 लेख्दा के हुन्छ रेसिप्रोकल गर्नु पर्यो अब मतलब 22 तल बस्ला 7 त फेरि माथि जान्छ र है अब हाम्रो लास्टमा भ्यालु कति आछ भने त यहाँ लेखौँ म कति आछ भने 4 * 484 * 7/22 अब यो हातले गर्न सकिन्छ जस्तै यहाँ हेर त ल यो कति जा हुन्छ भने 11 2 जा हुन्छ यो र 11 यो 44 जा हो र थाहा छ अब 2 कति जा हुन्छ यो 22 जा बुझिन्छ है अब यसमा हामी के गरौँ भने 88 * 7 लास्टमा आन्सर कति आउँछ भन्दा त ल 88 * 7 हो अब 80 * 7 के हुन्छ 560 प्लस 8 * 7 कति हुन्छ 56 यति निकाल सकिहाल्छ गएर हैन 560 र 50 ले 610 6 ले के हुन्छ 616 अब भन्नु सर 616 आन्सर हाम्रो त्यसबे बी होला हैन ध्यान दियौ नि यहाँ तिमीलाई बी लाउन मन लाग्ला यो रङ हुन्छ भन्नु सर कसरी यसरी यहाँ र मिटर स्क्वायर छ ओ त्यहाँ डी मा सेन्टिमिटर स्क्वायर छ नम्बर मात्रै हेरेर नहान्ने यहाँ हामीलाई युनिट पनि त चाहियो हेर है त्यो यहाँ हाम्रो कति थियो भने cm स्क्वायर आउँथ्यो के भन्दैौ यहाँ सेन्टिमिटरमा काम भइराछ त्यही भएर आवर आन्सर इज डी अब नम्बर म्याच भएको देखिसी ए आन्सर त आयो रे हुर्रे भन्दै बीमा टिक नहान्ने युनिट पनि हेर्ने एकछिन मन थामेर अप्सन चाँडै पर्ने पहिला चाँडै पढ्ने हेर है र कहिलेकाहीँ आन्सर फेरि लास्टतिर हुन सक्छ त्यो र फर्स्ट सेकेन्डमा आन्सर भेट्ने बित्तिकै उफ्रिएर टिक हान्ने होइन
लास्टसम्मै पढ्ने ठिक छ है यसरी हामीले यसको एन्सर निकाल्न सक्छौँ इट्स भेरी इजी र पेरिमिटर कन्स्ट्यान्ट हुन्छ चाहिँ यसमा नबिर्सिने है यो फर्मेटको क्वेसन हो यो तारलाई बङ्गायो अनि म्याथ बनायो है म्याथ यस्तो छ र तार बङ्गाउँछ म्याथै आउँछ तार तन्काउँछ म्याथै आउँछ हो अब यो स्फेरिकल अब्जेक्टलाई कुच्याएर गरेर कोनिकल बनाउँछ म्याथै आउँछ मतलब जिन्दगी नै म्याथ छ र म्याथ छ है अब यसलाई म थोरै सरसफाई गर्छु र हामी जान्छौँ क्वेसन नम्बर 6 मा आजको लेक्चरको हाम्रो सबभन्दा बेस्ट क्वेसन मेरो एकदम फेभरेट है एकदम रोमान्टिक क्वेसन छ ध्यान दिएर सुन्ने है ल म थोरै अब यहाँ सरसफाई गर्छु जस्ट अ मोमेन्ट एकैछिन है त डस्टर यतापट्टि छ ल मेटिहालौँ र अब हामी 6 मा जान्छौँ है त आफै पनि ट्राई गर र भएन भने अब वाइ फेयर वेन पराजुली इज हियर है त चिङ्गमको डायलग ल ल ल अब हामी जाउँ क्वेसन नम्बर 6 मा लास्ट क्वेसन लेख्देऊ यहाँ क्वेसन नम्बर 6 ठीक छ है अब यो क्वेसन गर्ने दुईटा तरिका छ आफै बुझ्यो होला कुन तरिका हो एउटा सर्टकट अर्को प्रपर प्रोसेस ठीक छ है फर्स्टमा म यहाँ सर्टकट देखाउँछु अनि लङ कट पनि देखाउँला है त क्वेसन यस्तो छ र 3 vessels each of 25 liter capacity have a mixture of milk and water दूध र पानी है the ratios of milk and water are 3:1 2:3 and 4:3 in the respective vessels है अब उले भन्छ if all 3 vessels are emptied into a single large vessel हो उले भन्छ अब ratio of water to milk in the resultant mixture will be यो त अब कता कता डेरी फार्मिङ को बास्ना आइराछ है अब यहाँ यस्तो हेर्ने हामीसँग छ तीनटा भाँडो 25 लिटरको तीनटा भाँडो छ राइट अब यो तीनटै भाँडोको हामी ठुलो भाँडामा हाल्दियौ अब उले यस्तो भन्छ रे यसमा के छ सबैमा दूध र पानी मिसाएको छ राइट अब यसलाई हामी ए भनौं यसलाई हामी बी भनौं यसलाई हामी सी भनौं र यो टोटल हामी सपोज टी भनौं मेरा ठीक छ है अब यसमा रेशियो कति छ भने 3:1 त्यो पनि यहाँ ध्यान दिने मिल्क र वाटर पहिला मिल्क त्यसपछि वाटर बन्दै छ भनेपछि यसमा अब के छ भने 3:1 मतलब 3 भाग ल हेर त ल 3 भाग के हाल्यो उले दूध हाल्यो 1 भाग पानी हाल्यो टोटल 4 भागमा राइट अब के छ 2:3 यो त डाँकै निक्ल्यो हेर किनभने दूध भन्दा धेरै पानी हाल्दैछ यो त बेइज्जती है अब त्यसपछि हेर्दै 4:3 यसले पनि बेइज्जती गरेछ अलिअलि त ल यहाँ भन्छ 4:3 हालौँला है के को रेशियो भन्छ त ल मिल्क इज टु वाटर सबैमा ठीक छ अब यो तीनटै हामी कहाँ हालौं ठुलो भाँडामा हाल्दियौ यसबाट पनि यहाँ हालौं यसबाट पनि यही हालौं ठीक छ र यसबाट पनि अब यही हालौं र यहाँ हाम्रो फाइनल मिक्सचर आउँछ र उले अब हामीलाई के भन्दियो भने यसमा निकाल मिल्क र मिल्क के छ त्यहाँ हेर त वाटर र मिल्क देख्यौ त ल यसरी क्वेशन घुमाउँछ र मिल्क वाटर दिदै थियो तर सोध्ने बेलामा चाहिँ वाटर र मिल्क सोधियो पापी क्वेशन पर्यो रे यो त है पापी क्वेशन छ है यहाँसम्म बुझ्यो क्वेशन ठीक छ अब यसो सर्टकट तरिका पहिला हेरौं टिडिक हैन ट्रिक भन्छ नि टिडिक अब टिडिक हेर यहाँ फर्स्टमा हामी के गरौँ भने एकदम सजिलो छ ध्यान दिएर हेर्दियौ यसको पहिला यस्तो गरौँ हेर ध्यान दिएर सुन है फर्स्टमा वाटर छ भनेपछि सेकेन्ड वाला हेर हो सेकेन्ड हामीसँग के छ सेकेन्ड भन्दा वाटर भने सेकेन्ड हेरेर हेर वाटर सेकेन्डमा छ गिभनमा त वाटर सेकेन्डमा मिल्क पहिला सेकेन्डमा छ 1 सेकेन्डमा छ 3 सेकेन्डमा छ 3 हो अब ध्यान दिएर सुन्ने 1 यो कति हुन्छ 1/4 भन्नु के लेख्या सर यो 1 हो र टोटल हाम्रो 4 छ त्यसै यहाँ कति छ भने अब 3/5 के गरे सर भन्नु म बुझाउँछु नि यहाँ र टोटल कति छ भने 5 र हाम्रो पानी कति छ 3 पानी रे पानी यही हो जिन्दगानी अब त्यसैगरी अर्कोमा आऊ पानी छ 3 टोटल छ 7 यो पानी यो माथि के हालेको पानी हालेको वाटर किनभने उले भन्छ वाटर र मिल्कको रेशियो निकाल ठीक छ है अब जाउँ हामी मिल्कमा मिल्क भनेको फर्स्टको नम्बर हो 3/4 म लेख्छु अब 3/4 प्लस त्यसपछि के भन्छ 2/5 लेख 2/5 फेरि प्लस त्यसपछि लेख 4/7 लेख त्यसपछि 4/7 ठीक छ यो हाम्रो अब के हुन्छ दिस इज आवर मिल्क दिस इज मिल्क है रेशियो यही हो र यही रेशियो निकाल अब ल सर यहाँ 25 लिटर खै त 25 भन्दा दिया थियो हामीलाई त सर यो त 25 थियो रे यो 25 थियो यो 25 थियो यो 25 थियो यो अहिले काम लाग्दैन किनभने तीनटैको भोल्युम सेम छ 25 दिइराछ भने किन चाहियो हेर एउटै छ तलमाथि रेशियो भनेपछि त काटिन्छ यदि यहाँ 25 50 र 75 दिए भए फेरि कुरा अर्कै हुन्थ्यो ध्यान दिएर सुन्ने कुन क्वेशनमा के टिडिक लाउँदै छ ट्रिक भन्न खोजे है त बुझिहाल्छ यहाँसम्म अब यसलाई हामी सल्भ गर्न थालौं ठीक छ अब यहाँ आएर लेख इज इक्वल टु ठीक छ है अब यो जुन ठुलो अपन छ मलाई यसलाई यहाँ अब रातो लेखिदिउँला
झट्ट रातो झ्याप्प लगाउने हेर ठीक छ है त अब त्यसपछि के गरौँ 4 5 7 लाई पहिला मल्टिप्लाई गर एलसीएम जस्तो हेर त 4 5 जा 20 7 जा 140 अब यहाँ लेखौँला म 140 तल पनि त्यही हो 140 हो एकैछिनमा आन्सर आउँछ यहाँ हेर्दै जाऊ अब यसलाई अलि तन्काउँ है त फेरि माथि अलि धेरै रहेछ अब 4 ले 140 लाई काट्नु पर्यो मतलब आधीको आधी भने हो है 140 को आधी 70 को आधी 35 इन्टु 1 जा कति आउँछ 35 आउने हो प्लस अब 5 ले काट्नु पर्यो 140 लाई अब यहाँ हेर त ल 140 लाई कसले काट्ने 5 ले अब 5 ले काट्नु भने के हुन्छ त ल यहाँ ध्यान दिनु ल 10/2 ले काट्नु जस्तो हो मतलब के हो भने 140 लाई 2 ले मल्टिप्लाई गरेर 10 ले काट मतलब के गर 140 को डबल गर 2 ले मल्टिप्लाई डबल गर र 0 हटाऊ मतलब 280 को 0 हटाऊ 28 यो सिधै गर्ने है यहाँ चाहिँ मैले रफ लेखेको यो आँखाले गर्न सक्नुपर्छ यार डोन्ट युज रफ यस्तो सानसानो आँखाले गर्ने बानी गर है अब हामीसँग के छ भने के गर्ने मतलब 28 हैन त तर रुक एकछिन यहाँ 28 मात्रै हैन त 28 इन्टु 3 पनि त छ हो 3 पनि छ है यहाँ 3 छ नि त माथि फेरि बिर्सेला अब त्यसैगरी अर्को प्लस लगाऊ यहाँ अब 7 कति छ 20 छ र 23 चाहिँ कति आउँछ 60 आउँछ अत्यन्तै सजिलो हो अब यसैगरी तल जाम अब 4 कज्जा 140 बना अइभर निकालेको 35 छ 35 को ट्रिपल डबल गर्दा 70 ट्रिपल गर्दा के हुन्छ 105 लेख त्यसमा यहाँ अब 105 ठीक छ प्लस मा अब 5 कति छ 28 छ अनि यहाँ 2 पनि छ मतलब 56 आउने हो त्यसबै अब 7 कति छ 20 छ यहाँ 4 भएपछि कति हुन्छ 80 अत्यन्तै सजिलो हो यो यहाँ छपकाइदेऊ है त अब त्यसपछि यहाँ हेर्दियौ त ल 35 र 60 ले कति हुन्छ 95 यो त मल्टिप्लाई गरेर बिर्सेछ यार 60 र 24 ले कति हुन्छ 84 भने यहाँ कति छ 84 छ र अब त्यसपछि तल हेर्दै त कति हुन्छ अब यहाँ मजाले हेर्देऊ 105 है र 50 ले के हुन्छ भने 155 र 80 ले के हुन्छ मतलब 155 80 235 र यहाँ के छ अझै 6 पनि छ हैन 235 र 6 ले के हुन्छ मतलब 241 हुन्छ त्यहाँ र कतै 6 नम्बर कतै देखिरहेछ भनेपछि जोडा मिल्यो भनेपछि यहाँ कति आउँछ 241 हो माथि हेर्दा ल कति आउँछ 170 र 9 ले कति हुन्छ भने 179 र तल आयो 241 ठीक छ है अब ध्यान दिएर हेर कहाँ छ खोइ यो अब ए मिलेछ हेर त ल बी मा ठ्याक्कै छ है यसरी हामी अब 2 देखि 3 लाइनमै आन्सर निकाल्न सक्छौं यो तिमीलाई अर्को टेक्निक सिकाएको मैले क्वेशन नम्बर 1 मा 5 ले मल्टिप्लाई गर्न सिकाथे अब म 6 मा यहाँ डिवाइड गर्न सिकाउँदै छु र के गरी मतलब डबल गर्ने 0 हटाउने एउटा बुझिन्छ है यहाँ सब बुझ्यो फर्स्टमा के गरी भन्दियौ त ल फर्स्टमा यहाँ बुझ्यो है म माथि पानी छ पानी वाला फ्र्याक्सन तल दूध छ यहाँ मिल्क छ मिल्क वाला फ्र्याक्सन अब गाह्रो के भएको भने यहाँ अब एल्सियम अलिकति गाह्रो भएको थियो त्यो पनि मैले यहाँ मजाले देखाइदिहालेँ अब तुरुन्तै यहाँ आन्सर यति सजिलो गरी निस्किन्छ यो हाम्रो ट्रिक हो र 2-3 चोटी गरिएर फिलिलिलि हुन्छ ठीक छ है एकदमै नै सजिलो हुन्छ र यो यहाँसम्म क्लियर छ अब हामी गर्छौं के भने हाम्रो फर्मल प्रोसेस यो त सर्टकट भइहाल्यो है अब फर्मल प्रोसेस गरौँ म थोरै मेट्छु है त ल थोरै मेट्दिउँ है एकैछिन ढोका थोरै मेट्दिए र हामी अब के गर्छौं भने फर्मल प्रोसेसमा जान्छौं कि यसको हल्का बुझेर गरौँ अब चाहिँ त गर्न चाहिँ के खोज्या हो गर्न के खोज्या हो अब ध्यान दिएर यहाँ एकदम ध्यान देऊ सुन है राम्ररी अब फर्स्टमा के छ भने 25 लिटर के छ भन्देउ त ल यहाँ मिक्सचर छ हो मिक्सचरमा पानी र दूध छ यहाँ दुटै छ हो वाटर मिल्क बोथ छ अब वाटर निकालौं मिल्क निकालौं गएर है त अब फर ए अब प्रोसेस यहाँ ध्यान दिएर हेर्दै हो त लङ कट प्रोसेस हेर यो चाहिँ अब फर ए लेन्दियर मेथड अब ए को लागि अब फर्स्ट मिल्क दिया छ मिल्क भने के हुन्छ भन्दै त ल 3 छ टोटल 4 म्हणजे 3/4 अफ के हुन्छ भने 25 लिटर हो अब त्यसैगरी वाटर भने के हुन्छ भने 1/4 अफ 25 लिटर यो काटेर निकाले पनि भयो यो नकाटेपछि फ्र्याक्सन छोडे पनि हुन्छ है त अब त्यसैगरी बी को लागि निकाल फर बी हो अब मिल्क भने के हुन्छ भन्दै त ल मिल्क भने के छ भने 2 पट्टि गएको छ भनेपछि 2/5 of 25 लिटर अब वाटर भने के हुन्छ भने 3/5 of 25 लिटर है यसैगरी अब सी मा जाऊ फर सी ए यो त फर सी मा त पम्किन हो ग्यारे है अब मिल्क के छ भन्दै त ल त्यहाँ छ 4/7 of 25 लिटर अब वाटर भने के छ र 3/7 हैन त त्यही हो एकदम करेक्ट of 25 लिटर हो अब हामीलाई के चाहियो वाटर र मिल्क को रेशियो टोटल वाटर र टोटल मिल्क जुन हाम्रो सिंगल भाँडामा हालेपछि अब रिक्वायर्ड रेशियो लेख रिक्वायर्ड रेशियो अब रिक्वायर्ड रेशियो भने के री आउँछ भन्दै त ल वाटर टोटल गर र मिल्क पनि टोटल गर यही भने आऊ ह अब टोटल वाटर भने कति छ हेर्दै त ल पहिला अपन लगाऊ मजाले अब पानी जोड्दा त ल के हुन्छ भने 3/4
अफ भनेको इन्टु 25 हो। अब सेकेन्डमा जाऊ कति छ भना यहाँ रही 3/5 हो यो 1/4 चाहिँ हो है त 3 होइन सरी हामी पहिला वाटर गर्दैछौँ है त ल वाटर 1/4 अफ 25 3/5 अफ 25 गर्दै 3/5 अफ 25 अनि त्यसपछि के छ हेर्दै तँलाई यहाँ अब यहाँ 3/7 अफ 25 यहाँ र 3/7 अफ 25 ठिक छ है त यसै गरी अब तल मिल्क गरौँ त ल 3/4 यहाँ त 3/4 अफ 25 अब अर्कोमा जाऊ यो 20 लेखा थोरै लपत्यो एकैछिन है त ल अफ 25 अब यसै गरी अर्कोमा आएर कति छ मिल्क 4/7 अफ 25 अफ भनेको मल्टिप्लाई अब त्यसपछि आऊ यहाँ आएर यो छुट्यो क्या हो है 3/5 छुट्यो हाल्छ ल यहाँ आएर 3/5 अफ 25 ल अरे यो तीनटा भयो है त अब के गरौँ त ल 25 माथिबाट कमन तान्देऊ तलबाट पनि कमन तान हो। अब त्यसपछि हामी कहाँ पुग्छौँ त ल 1/4 3/5 र 3/7 जोड्ने अपन 3/4 4/7 र 3/5 जोड्ने यो चाहिँ खासमा सी हो र यो चाहिँ बी हो र एडिसन भएपछि फरक पर्दैन राइट सेकेन्ड थर्ड जहाँ लेखे नि भयो। अब यो जुन छ अघि हामीले सिधै ट्रिक लेखाएको थियो र यो सब गर्न आवश्यक नै छैन। अब यो कति बेला चाहिँ कम्पलसरी हुन्छ भने ध्यान देऊ यहाँ यदि भोल्युम फरक आइदियो भने यहाँ पो 25 बाट कमन तान्न काट्न पाइयो त है यहाँ 25 यहाँ 40 यहाँ 30 यस्तो आइदियो भने चाहिँ अब यही नै गर्नुपर्ने हुन्छ ठिक छ है सिधै यो लेख्न सक्छु भने मजाले यो माथिको त बुझाएको मात्रै हो है। अब यसपछि चाहिँ मैले गर्दिनु नपर्ला कमन तानेर काट र हामी अघिको ट्रिक बाठममा पुग्छौँ ठिक छ है। यो क्वेसनलाई हामी यसरी सल्भ गर्छौँ र एन्सर आउँछ अप्सन बी ठिक छ ध्यान दिएर सुन्नु है फेरि तिमीले डी लाउलाउने बर्बादै हुन्छ र बर्बादै हुन्छ जिन्दगीको सत्यानाश किनभने हामीलाई भनेको छ यहाँ हेर्दै ध्यान देऊ हामीलाई भनेको छ वाटर टु मिल्क पहिला पानी आउनुपर्छ र त्यही भएर पहिला अब पानी यहाँ आएको छ 179 भनेको यहाँ आएर पहिला पानी माथि राखेर बनाएको हो ठिक छ है। यसरी हामी यसमा अब फोकस मेन्टेन गरौँ र यसरी हामी यसलाई अब सल्भ गर्न सक्छौँ ठिक छ है। यो त हाम्रो बवाल ट्रिक हो र यस्ता ट्रिक हामीसँग थुप्रा छन् हजारौं छन् आउँदैछ कमिङ सुन ठिक छ है। यसरी हामीले आज यहाँ अब 6वटा क्वेसन सल्भ गर्यौं केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो पनि हेर्दियौ मलाई जति सपोर्ट हुन्छ हाम्रो युट्युब च्यानल इराज पराजुली क्लासेसलाई जति धेरै सपोर्ट गर्छु आफ्नो फ्रेन्डसँग शेयर गर्छौ म त्यति धेरै नै कन्टेन्ट बनाउँदै जानेछु ठिक छ है। यहाँसम्म केही समस्या इमिडिएटली भन्ने यार है त। अब आजलाई यति गरौँ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ नमस्कार टाटा।